यो 16 गते गत 16 गते देखि जारी हुँदै आएको निषेधाज्ञालाई चाहिँ हामीले निरन्तरता दि अहिले थप 15 दिन थप्ने निर्णय गरेका छौँ र यसको चाहिँ जेठ 13 गते सम्म 78 साल जेठ 13 गते राति 12 बजे सम्म कायम गरिएको छ र यसमा साबिक बमोजिमकै आदेशमा उल्लेख भएका विषयहरूलाई चाहिँ अझ प्रभावकारी रूपमा कार्यान्वयन गर्ने निर्णय भएको छ त्यसमा अब सर्वसाधारणको आवाज जावाजको हकमा पनि चाहिँ अलिकति टाइट गरिएको छ भौतिक दूरी कायम गरेर अत्यावश्यक काममा मात्रै घरबाट बाहिर निक्लिने अब घरभित्रै बस्ने भनिएको छ दुई व्यक्ति बिचको चाहिँ अब कम्तीमा 2 मिटरको दूरी कायम राख्ने भन्ने निर्णय भएको छ र यो सभा सम्मेलन जस्ता क्रियाकलापहरूलाई चाहिँ पूर्ण रोक लगाएको अवस्था छ अत्यावश्यक सामग्री खरिद गर्नको निम्ति बिहान 10 बजेसम्मको टाइम चाहिँ छुट्याइदिएको अवस्था छ त्यसपछि सार्वजनिक र निजी सवारी साधन सञ्चालनमा पूर्ण रोक लगाइएको छ उपत्यकामा प्रवेश गर्नको निम्ति अत्यावश्यक काम बाहेक अन्य सवारी साधन सार्वजनिक र निजी सवारी साधन प्रवेशमा रोक लगाइएको छ र यो विवाह व्रतबन्ध जस्ता सामाजिक क्रियाकलापहरू होटल तथा पार्टी प्यालेसमा गर्न चाहिँ रोक लगाइएको छ र अब आफ्नै घरमा 10 जनासम्म सीमित भएर त्यो गर्नको लागि गर्ने व्यवस्था मिलाइएको छ र अब यो काठमाडौँ जिल्ला स्थित अब अत्यावश्यक काम अत्यावश्यक कार्यालय बाहेक अरू सबै कार्यालयहरूलाई चाहिँ बन्द गर्ने भन्ने आदेशमा जारी गरिएको छ र यो ब्याङ्क तथा वित्तीय संस्थाको पनि अनुगमन चाहिँ जिल्ला प्रशासन कार्यालयले गर्ने यसको सीमितता गर्ने भन्ने निर्णय भएको छ त्यसै गरी यो औषधि तथा स्वास्थ्य सामग्री सम्बन्धी पसल चाहिँ खोल्नलाई चाहिँ निरन्तरता दिएको छ र यसको अनुगमन लाई चाहिँ प्रभावकारी बनाउने र यसो निर्देश निषेधाज्ञाको सबै महानुभावहरूले चाहिँ पूर्ण रूपमा पालना गर्ने कार्यान्वयन गर्ने को लागि चाहिँ हामीले अनुरोध गरेका छौँ।